idea. We can't find the city to ride over there. Balance a hago Kathmandu city the over him or for a comedian. Mayor Sam like the way inspired for that. Oh, Mayor Sam, the way he died in the way as a mere politician, but when you come to Sahal, Baba Lela Balance a hago head of Sahal, a video I share with you. के जग्गा जाँदै छ हामी अब बुढा नीलकण्ठ जाँदै थियौँ बाटोमा पानी पऱ्यो पानी पर्दा शीतल भयो तर अब बारीमा मलाई घुम्न पाइँदैन कि भन्ने एउटा विश्वास पनि छ काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर भन्दा हो यहाँ पहिला त यो जङ्गल जङ्गल खेती गर्दाखेरि चाहिँ के भयो भने किसानले जस्तै अब त्यो धान रोप्छ नि हजुर त्यो ठाउँमा धान रोप्यो भने त्यो डबल ट्रिपल हुने रहेछ दुई तिन गुणा हुने रहेछ बढ्ने रहेछ अनि यहाँ चाहिँ के रहेछ भनेर चाहिँ अनि ऊ किसानले चाहिँ खनेछ अरे हजुर खन्दा खन्दा अनि एकासी त्यो भगवान् विष्णुको चाहिँ त्यो मूर्तिमा चाहिँ लागेछ काट त्यो बुढै औँला काटेर क्या त्यो काटेकै छ कि नाक पनि काटेको भन्छ ए है हजुर भरेपल्ट चाहिँ के भयो भने एकासी भगवान्को त्यो हातबाट रगत आएछ आँखाबाट के भएछ भने यसो खनेर हेर्दाखेरि भगवान् विष्णुको त्यो मूर्ति रहेछ हजुर त्यो मूर्ति रहेछ अनि भरपल्ट यही मूर्ति रहेछ भने त्यो सबै पत्ता लाग्यो भरपल्ट राजालाई पनि पत्ता लाग्यो अनि हाम्रो राजा आउनुभयो यहाँ जब यहाँ राजा आउनुभयो कि त्यो मूर्ति नै जिउँदो भयो कि हजुर राजा चाहिँ को हुनुहुन्थ्यो त्यतिखेर राजा हाम्रो यो महेन्द्रै होला हजुर महेन्द्र त्यस्तै हजुर उसकै पाला हुँदाखेरि अनि त्यस्तो भएर अनि भरेपल्ट राजा आउँदाखेरि चाहिँ अनि भगवान् उठ्नुभयो अनि उठ्नु भएर चाहिँ भगवान्ले भन्नुभयो तिमी मेरै अवतार हो तिमी किन मलाई यहाँ भेट्न आएको यसरी भेट्न मिल्दैन भन्नुभयो अनि त्यहाँबाट त्यहाँदेखिबाट राजा यहाँ चाहिँ आउनुहुन्न फेरि अनि त्यसकै अब राजा आउनु पऱ्यो भने हाम्रो यहाँ पालोजुमा आउँछ त्यसकै स्वरूप नक्कली हजुर हजुर नक्कली चाहिँ हाम्रो यहाँ बाइस धारामा छ तपाईँहरूले कथा पनि सुनिहाल्नुभयो होइन अब हामी दर्शन गर्नको लागि बुढा नीलकण्ठमा आइपुगेछौँ अलिकति भोक पनि लाग्दैछ बुढा नीलकण्ठमा हामी दर्शन गरिसकेर अनि अलिकति माम खान्छौँ अहिले नेपालको यात्रा चाहिँ भव्य रमाइलो हुँदैछ तपाईँहरू देख्नु हुँदैछ मेरो च्यानलमा खै बाबाहरू खोइ बुढा नीलकण्ठ मन्दिरको दर्शनमा आइपुगेको छौँ यहाँनिर घन्टी बजाएर सुरु गर्छु म जय बुढा नीलकण्ठ पुरा नीलकण्ठ विष्णु भगवान वेलकम टु माई च्यानल गाइस यहाँनिर तपाईँले देख्नु हुँदै गरेको चाहिँ पुरा नीलकण्ठ भित्र दिँदैन भित्रबाट चाहिँ म फोटो खिच्न नपाउने रहेछ यहाँबाट म देखाउँदैछु तपाईँलाई भित्र चाहिँ मैले फोटो खिच्न नपाउने रहेछु अब यहाँनिर चप्पल खोल्छु अनि त्यहाँबाट म जाने हो है चप्पललाई यहीँ छोडेँ अब भित्रमा क्यामेरा अफ गर्दैछु बाबा बाबा चप्पल चप्पल बाबा भित्रैबाट चाहिँ फोटो खिच्न पाइँदो रहेन रहेछ हामीले दर्शन गऱ्यौँ बुढा नीलकण्ठको तपाईँहरूलाई पनि मैले देखाइहालेँ अघि नै फोटोमा भिडियोमा होइन अब चप्पल लगाउने पानी पर्दैछ सिमसिम तर पनि अब एकदमै भक्तिभावले घुम्दैछौँ मजा आइरहेको छ खुसी एकदम मन खुसी आमा बाबा सबैजना खुसी हुनुभयो उमा पनि हाम्रो भाइ पुष्कर सबजना भेरी ह्याप्पी चप्पल लगाइयो अब जानुपर्छ मम्मी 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 यी चप्पल अब हाम्रो बुढा नीलकण्ठ मन्दिरको दर्शन पनि सकियो हामी दर्शन पनि गरिसक्यौँ अब हामी गएर लन्च गर्छौँ अब हाम्रो नेक्स्ट प्लान के छ लन्च है होइन अब हाम्रो मुक्तिनाथ मुस्ताङ हो मुस्ताङ होइन पशुपति हो सर पशुपति होइन हामी पहिला खाना खाने हो नि त होइन भाइ विष्णुको वाइफको नाम के हो भन्नुहुन्छ विष्णुको वाइफ भाइ मङ्गलमी भएको लक्ष्मी लक्ष्मी अबी
अब चाहिँ हाम्रो यहाँनिर बुढा नीलकण्ठमा दर्शन गरिसकेर एउटा होटलमा बसेर हामी यहाँ भेज राइस खाँदैछौँ खाना बाहिर पुस्तक जिउ परेको थियो आमा बाबा यहाँ हुनुहुन्छ सबैजना हामी दुईजना यहाँनिर मेरो तपाईँ खाना खानुहोस् न लु हजुर आइपुग्यो मैले खोर्सानी अर्डर गरेर खोर्सानी भइरहेको छु अलिक चाखेर पनि देखाउँ अब नेपालको खाना कस्तो रहेछ त भन्ने कुरो होइन उमाको काँक्रा अघि मैले यहाँ पैँचो ल्याएको थिएँ हेर मेरो काँक्रा आएको थिएँ र उसलाई फर्काइदिइहालेँ मैले त्यहाँ पाइँ चाख्छु दाल भात आम्मा दामी मलाई दही आएको छ नि यहाँ दही आइहाल्छ नि खोर्सानी पनि अमिलो त रहेछ सोचे जस्तो पिरो छ होइन पिरो पिरो छ खाना टन्न खाइयो यहाँनिर अब बिल पनि तिर्यो अब हामी जाने हो अर्को लोकेसन अब हाम्रो यात्रा बौद्धको तर्फ जाँदैछ राम राम अब चाहिँ हामी जाँदैछौँ बौद्ध बौद्ध जाँदैछौँ बौद्धबाट फर्किँदाखेरि चाहिँ पशुपतिको दर्शन पनि हुन्छ काठमाडौँ सिटीको दर्शन रहेछ बौद्ध आइपुगिसकेछौँ हाम्रो दुईवटा ग्रुप छुट्यो फेरि छ यता अगाडि पछाडि हुनुहुन्छ यता फेरि अगाडि पनि हुनुहुन्छ यस्तो दामी कि मजा आयो मजा पानी पर्छ फेरि घाम पानी सियालको बिहे भइरहेको छ पानी पनि पर्छ घाम पनि लाग्छ बेहुला ऊ पछाडि हामी दुईजनाको चाहिँ पहिलोचोटिको यो नेपाल टुर हाम्रो यो फर्स्ट थियो होइन भव्य रमाइलो भइरहेको छ तपाईँ देख्नु पछाडि स्तूप उनीहरू त बिचरा कुकुरलाई माम दिँदैछौ काइन्ड हार्टेड मान्छेहरू यस्तो हुन्छ हामीलाई मजा आइरहेको छ एउटा पर्यटक जस्तो भएर घुम्दैछ मैले फिलहाल होइन मैले खालि घर यताउता मतलब सिक्किमभरिको अरू सहरहरू देखाइरहेको थिएँ अब अहिले नेपाल आइरहेको छु केही दिनका लागि अब भिन्नै भिन्नै नेपालको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा गएर भिडियो बनाएर तपाईँहरूलाई देखाउँदैछु यसरी सबै फुलहरू चढाएर राखेको छ फुल पानीहरू चढाएर प्लिज डु नट टच फ्लावर एन्ड वाटर भनेपछि यो छुनु चाहिँ पाइएन यसरी हेर्दै हिँड्नु पऱ्यो है यसरी हेर्दै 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 फ्लावर एन्ड वाटर अफरिङ बाई चाइनिज ओके ओके चाइनिज कल्चरमा रहेछ भनेपछि यसरी ध्वजाहरू लगाएको रहेछ यहाँनिर यो ध्वजा चाहिँ अब दीपिकाको लागि हामीले यो भिडियो देखाइदिँदैछौँ दीपिकालाई हामीले अब ल्याउनु मिलेन यसपालि यसको कलेजको छुट्टी भएन दीपिका तिमी यो भिडियो हेर्दैछौ भने यो ध्वजाको सिन चाहिँ तिमीलाई डेडिकेट गरेको है त दामी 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 दामी
यहाँनेरि दुईजना चाहिँ फोटोको लागि पोज दिनुहुँदैछ, परेवाको अगाडि पोज. अब हाम्रो बौद्ध हामीले घुमिसक्यौँ, बौद्ध हामीले घुमिसक्यौँ. यहाँनिर धेरै रमाइलो भयो, तपाईँलाई देखाएँ मैले यहाँनिर के रहेछ, कस्तो रहेछ भनेर देखाएँ. तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्. यस्तै अर्को जग्गामा गएर फेरि अर्को भिडियो तपाईँहरूलाई देखाउँदैछु म. अहिलेको लागि बिदा पाऊँ, बाई बाई.